कमरेड मोहन बैद्य हमी के बीच में नेकपा माओवादी केन्द्र का अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचंड आने निर्णय भएको थियो। वहाँ को शारीरिक अस्वस्थता का कारण वहाँ आउन सक्नु भएन र नेकपा माओवादी केन्द्र का तर्फबाट प्रतिनिधित्व गरेर कमरेड आउनु भएको छ। त्यो भन्दा अगाडि यहाँ उपस्थित हुनुभएका माननीय कमरेडहरु माननीय थापड रावल वहाँलाई आसन ग्रहण का लागि अनुरोध गर्न चाहन्छु। माननीय महेश्वर गहतराज अथक वहाँलाई आसन ग्रहण का लागि अनुरोध गर्न चाहन्छु। माननीय समीना हुसैन वहाँलाई आसन ग्रहण का लागि अनुरोध गर्न चाहन्छु र माननीय राजबहादुर पुरान वहाँलाई आसन ग्रहण का लागि अनुरोध गर्न चाहन्छु। अब माननीय भवानी खापो वहाँलाई आसन ग्रहण का लागि म आमन्त्रण गर्न चाहन्छु र अब यसपछि विचार अभिव्यक्तिको क्रममा नेकपा माओवादी केन्द्रका स्थायी कमिटीका सदस्य कमरेड गणेश शाहलाई विचार अभिव्यक्तिका लागि अनुरोध गर्न चाहन्छु। समय उहाँ पछि आउनुभएको हुनाले 15 मिनटको समय निर्धारण गरिएको कुरा अनुरोध गर्न चाहन्छु। अभिवादन कम्युनिस्ट सबैजनालाई मञ्चमा आसीन पार्टीका नेतागण मान्यजीहरू र यहाँ मैले बोल्नुभन्दा अगाडि चाहिँ यस्तो सञ्चार माध्यमलाई हेरेपछि केही कुरो जानकारी पनि दिउँ जस्तो लाग्यो। अब मैले सूचना पाएँ हाम्रो पार्टी अध्यक्ष कमरेड चाहिँ अस्वस्थ कारण हुने कि संसदमा अहिले सेसन चलिरहेछ त्यो छोड्न नमिल्ने भएको हुनाले उहाँले चाहिँ मलाई गएर चाहिँ तपाईँले पार्टीको केही कुरो जन्मु राखिदिनु होला भने सचिवालयबाट खबर आएको हुनाले मैले तपाईँहरूलाई यो जानकारी गराएँ कि उहाँ अहिले संसदमा हुनुहुन्छ भनेर। अब म सर्वप्रथम आज यो कमरेड पुष्पलालजीको स्मृतिमा आयोजित सभामा उपस्थित यस सभाका सभापतिज्यू पार्टीका नेतागण र अन्य उपस्थित सम्पूर्ण महानुभावहरू सञ्चारकर्मी मित्रहरू सर्वप्रथम आजको दिनमा कमरेड पुष्पलालजीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आजको दिन मनाउँदाखेरि हामीले अघि नै पूर्व वक्ताहरूले धेरै भनिसक्नुभयो होला हामी चाहिँ करिब करिब धेरै कुरोमा चाहिँ कम से कम नेपालको दुईवटा आन्दोलन चाहे जनआन्दोलन पहिलो भनोस् जनआन्दोलन दोस्रो भनोस् पुष्पलालजीको विचार जुन कि वाम लोकतान्त्रिक शक्तिहरूको एकता सहकार सङ्घर्षको कुरोहरू छ त्यतातिर नै नजिक भएर हामी सबै काम गरिरहेछौँ र आज के भनेको छ हामी कम्युनिस्ट आन्दोलनको वर्तमान सङ्कट के हो भने भन्दाखेरि मलाई भन्नुहुन्छ भने यसले नेपालको वर्तमान कम्युनिस्ट आन्दोलनको सम्बन्ध ठुलो सङ्कट के छ भने हामीले विश्वमा भएको विज्ञान प्रविधिमा क्रान्ति भयो र त्यसले उत्पन्न गरेको जुन छ नि हाम्रो उत्पादन प्रणाली त्यसले उत्पन्न गरेको विश्व आर्थिक व्यवस्था जसलाई कि हामी जसले भन्ने गरेका छौँ कि डिजिटलीकरण उदारीकरण र विश्वकरण छ र त्यसले उत्पादन प्रणालीले हाम्रो मजदुर र किसान आन्दोलनमा ल्याएको प्रभाव त्यसको कारण नै अहिलेको वर्तमान सङ्कटको अवस्था हो र त्यो बारेमा चाहिँ मलाई भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनले गहराइमा विस्तृत रूपमा चाहिँ अध्ययन अनुसन्धान गरेको मैले चाहिँ अनुभूति गरिरहेको छैन। त्यसैले जबसम्म तपाईँ मार्क्सको कुरो गर्नुहोस् लेनिनको कुरो गर्नुहोस् मार्क्सवादको स्वास्थ्य सत्यको कुरो गर्नुहोस् भने जब जब उत्पादन प्रणालीमा परिवर्तन आउँछ भने त्यो परिवर्तनले समाजमा ल्याएको परिवर्तनलाई हामीले विश्लेषण गर्ने केलाउने र
र त्यो आधारमा हामीले राजनीतिक र सैद्धान्तिक विचारधारा बनाउन सकेनौँ भने हामीले पटक पटक संकटको अवस्था चाहिँ बिहोर्नु परिरहेछ। र जसलाई यो सबै उत्पादन सम्बन्धले राज्य व्यवस्था कसरी परिवर्तन गरिन्छ तपाईँ हामीले थाहै छ। अहिलेको राज्य व्यवस्थामा पार्टी चाहिँ कम्युनिस्ट पार्टी गरे, सरकार पनि संसद पनि अलि हाली मुहाली चाहिँ दलाल पुँजीपतिको हुने, कम्युनिस्ट र मजदुर किसानको विषयवस्तु चाहिँ अगाडि नआउने। त्यसैले वर्तमान सङ्कटलाई मलाई हेर्नुहुन्छ भने म यो यही हलमा पनि धेरैचोटि भनिसकेका छु, हाम्रो यस्ता प्रतिष्ठानहरूले चाहिँ कम्युनिस्ट आन्दोलनमा भएको बारेमा चाहिँ विश्लेषणात्मक गर्नुपर्ने, जसलाई कि हामी रिसर्च भन्छौँ, त्यो विश्लेषण गर्नुपर्ने। र यस्तो संस्थाहरू यो पुष्पलाल मित्रता केन्द्रहरूले पनि कम्युनिस्ट आन्दोलनको लागि, चाहे तुलसीलाल स्मृति प्रतिष्ठानहरूले पनि कम्युनिस्ट आन्दोलनको लागि एउटा थिङ्क ट्याङ्कको भूमिका खेलिदिनुपर्छ। सोच्ने भने अब माधवजी, पुष्पलाल कम, हाम्रो प्रचण्डजी, हाम्रो अरू नेताहरूलाई त दिनरात भाषण गर्दै फुर्सद छैन, सङ्कटलाई टार्दै फुर्सद छैन। त्यसैले उहाँहरूलाई चाहिँ पछाडिबाट सेवा दिने जुन छ त्यो चाहिँ रिसर्च सेक्सनले चाहिँ काम गरेर दियो भने मात्र हामी चाहिँ सङ्कटबाट समाधान पाउन सक्छौँ। नभए हाम्रो कहिले अहिलेको वर्तमान मुलुकको अवस्था, हामी 43 वर्ष अगाडिदेखि नै अर्ध पुँजीपति अर्ध सामन्ती व्यवस्था बन्दै थियौँ, अर्ध उपनिवेशिक व्यवस्था बन्दै थियौँ, अहिले हामी कुन अवस्थामा छौँ बारेमा चाहिँ गम्भीरतापूर्वक चाहिँ, किनभने तपाईँहरूले सबै पार्टीको राजनीतिक दस्तावेज हेर्नुभयो भने हामी चाहिँ नौलो जनवादको कुरो भन्छौँ, 81 शताब्दीको कुरो गर्छौँ, जनवादको कुरो गर्छौँ, राष्ट्रिय जनवादको कुरो गर्छौँ। यो सबै अवस्थाले चाहिँ पहिले नेपालको कम्युनिस्ट आन्दोलनले चाहिँ एकीकृत भएर चाहिँ यसको बारेमा सोच विचार गर्नुपर्ने अति आवश्यकता छ जस्तो मलाई लाग्छ। अब मलाई लाग्छ अगाडि हाम्रो कमरेडले मिठो गरी कुरो गर्नुभयो, अहिलेको हामी संसदमा कङ्ग्रेस, सडकमा आखिर कम्युनिस्ट, सडकमा पनि कम्युनिस्ट, हिजोसम्म हामी जङ्गलमा पनि कम्युनिस्ट कुरो गर्थ्यो भने माफ गर्नु होला, यो सबै कम्युनिस्टको बिचमा हामी चाहिँ कसरी अगाडि बढ्नको बारेमा चाहिँ कमलाल पुष्पलालजीले र पछि पनि अरू वाम नेताहरूले यो बारेमा चाहिँ स्पष्ट रूपमा भन्नुभएको छ कि कम्युनिस्टहरूको बिचमा चाहिँ वाम मोर्चाको आवश्यकता छ, न्यूनतम कार्यक्रमको आवश्यकता छ, सङ्घर्षमा सडकमा के आवाज उठाउने, संसदमा के आवाज उठाउने भन्ने आवश्यकता छ, मजदुर र किसान आन्दोलन कसरी अगाडि बढाउने भन्ने आवश्यकता छ। त्यसैले आज पुष्पलालजीलाई सम्झिँदा हामी के सम्झिनुपर्छ भने नेपालको कम्युनिस्टहरूले मोर्चागत काम गर्नुपर्ने यसको आवश्यकता छ। र मलाई लाग्छ आजको यो बैठकले सन्देश दिएको छ भने कम्युनिस्टहरू चाहिँ मोर्चागत एक मञ्चमा आउन सक्छन्, बस्न सक्छन्, छलफल गर्नुपर्छ र त्यो निष्कर्षको आधारमा हाम्रो मोहनभेद कमरेडले भने जस्तै संसद र सडकको सङ्घर्षको बिचमा तालमेलको यसले आवश्यकता छ। यो चाहिँ मैले दोष तपाईँहरूलाई चाहिँ अहिलेको निकास के होला भने त्यसको सँगसँगै कम्युनिस्टको नाममा अघि नै ओलीजीको बारेमा धेरै कुरो चाहिँ माफ गर्नु अरू साथीहरूले भन्नु होला, तर कम्युनिस्टको नाममा जुन ओलीजीको तानाशाही प्रवृत्ति छ, म नै राज्य हुँ, म जे भन्छु त्यही ठिक छ, त्यो प्रवृत्तिको विरुद्धमा चाहिँ कुनै पनि अलोकतान्त्रिक तानाशाही संविधान विरोधी शक्तिको बिचमा लड्नको लागि चाहिँ कम्युनिस्टहरूको बिचमा साझा कार्यक्रम बन्नुपर्ने आवश्यकता छ, त्यो बनिरहेको छ। र म अन्तमा के भन्न चाहन्छु भने अहिले जुन अवस्था सृजना भएको छ नेपालमा, अहिले जुन हामी 16 महिना 17 महिनापछि जब चुनावमा जान्छौँ, त्यो बेलामा कम्युनिस्टहरूको बिचमा कमसेकम यो बिचमा चाहिँ हामी वर्गीय आन्दोलन, हाम्रो दृष्टिकोणहरू र जनताका खास गरेर यो कोभिडको महामारी र अरू विपदबाट जुन हामी सङ्कटमा हाम्रो चाहिँ श्रमजीवी वर्ग छन्, निमुखा वर्ग छन्, 200 लाखभन्दा ज्यादा गरिबहरू चाहिँ गरिबीको रेखा मुनि परेको छ, त्यो समस्यालाई चाहिँ हामी अहिले सरकारमा भएको पार्टी
हामी कम्युनिस्टहरूले यो सडकबाट संसदबाट र सरकारबाट त्यो नेताबाट सम्बोधन गर्न सक्यो भने आगामी निर्वाचनमा पुनः श्रमजीवी वर्गले चाहिँ कम्युनिस्टहरू मिलेर आउनुहोस् अनि हामी भोट दिउँला। त्यसैले आगामी चुनावलाई पनि मध्यनजर गर्दै अहिलेको वर्तमान अवस्थालाई पनि मध्यनजर गर्दै हामी चाहिँ मोर्चागत रूपमा अगाडि बढौँ कम्युनिस्टहरूको बिचमा आजको आवश्यकता हो यो। यति भन्दै म पुनः तपाईँहरूलाई कम्युनिस्ट पुष्पलालप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद। लाल सलाम। हवस्, धन्यवाद छ कम्युनिस्ट गणेश शाह। नेपाली कम्युनिस्ट आन्दोलनले निकटमा रहेका दुईटा घटनाहरूलाई समीक्षात्मक ढङ्गले हेर्दाखेरि धेरै कुरा बुझ्न र सिक्न सकिन्छ जस्तो लाग्छ। पश्चिम बङ्गालको 32-35 वर्ष लामो कम्युनिस्टहरूले चलाएको शासन व्यवस्था, आज त्यहाँ कम्युनिस्ट सङ्गठन र कम्युनिस्ट पार्टी खोज्नुपर्ने अवस्थामा पुगेको छ। कङ्ग्रेससँग मिल्दाखेरि पनि दुई सिट, तालमेल गर्दा कङ्ग्रेस र कम्युनिस्टहरू तालमेल गर्दाखेरि दुई सिटमा निर्वाचित भए। अर्को राष्ट्र, अर्को राज्य छ केरला, जहाँ कम्युनिस्टहरूले नै संसदीय व्यवस्था मार्फत नै धेरै कामहरू गरेका छन् र त्यो ठाउँबाट धेरै प्रगति र उन्नति गर्न सकेका छन्। सम्भवतः हामीले यी दुईटा नजिकका दृष्टान्तहरूलाई यदि नजिकबाट निहाल्ने, सिक्ने र बुझ्न खोज्ने हो भनेदेखि त्यहाँ भएका विकृतिहरू र त्यहाँ भएका सबै पक्षहरूलाई तुलनात्मक रूपबाट हामी अगाडि बढाउन पनि सक्दछौँ जस्तो लाग्छ। यसैबीच आफ्नो महत्त्वपूर्ण विचारका निमित्त यसपछि हामी कार्यक्रमको अन्ततिर पनि गइराखेका छौँ, नेकपा एमालेका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको के हो, मैले बोल्नै परेन कि के हो? मैले यो फेरि घाँस सास तान्दो रहेछ है क्या? अरू सबैले बोल्दाखेरि पनि त्यो भोइस चाहिँ तान्दो रहेछ। त्यो उपस्थित नेपाली कम्युनिस्ट संघका सक्रियहरू,
विभिन्न राजनीतिक दल का नेता कमरेड माननीय सांसद जी यहाँ उपस्थित सब आदरणीय महानुभावर पत्रकार मित्र आज को यो कार्यक्रम में उभर बोलि रहे मैं एक वर्ष पहले को सम्झना भैर यही पुष्पलाल स्मृति दिवस को उपलक्ष्य में समाप्त यही 8 गते 9 गते होद यही भवन को तल्लो तला में पुष्पलाल वीरता केन्द्र ने ये कार्यक्रम को आयोजना कर नेकपा भित्र नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र एउटा ठूलो संकट आएको छ। पार्टी भित्रका संकट को प्रभाव नेतृत्व तहमा देखिएको थियो र त्यसको सृजनकर्ता कवर केपी ओली नै हुनुहुन्छ। उहाँले पार्टी को निर्णयलाई पार्टी को व्यवस्थालाई पार्टी को विधि पद्धतिलाई उल्लंघन गर्दै आफ्नो हिसाबले अगाडि बढ्दै गएर वहाँ आफ्नो ढंगले जाने काम गर्नु भएको थियो। त्यो अवस्था म आज पनि सम्झिरहेको छु। संकटै संकटबाट गुज्रिरहेको यो कम्युनिस्ट आन्दोलन फेरि पनि नयाँ चुनौती को सामना गर्दै अगाडि बढिरहेको छ। मान्छेको जीवन में चुनौती आए जस्तै आन्दोलन को जीवन में पनि चुनौती आउने गर्दछ। पार्टी को जीवन में चुनौती आउने गर्दछ। चुनौती आए भनेर संकटहरू आए भनेर त्यसबाट आत्तिनु पर्ने कुनै आवश्यकता छैन। एउटा गीत छ, संघर्ष हो जीवन, जीवन संघर्ष हो। त्यसैले जीवनबाट भागेर मर्छु नभन त्यसको डटेर मुकाबला गर्ने आँट गर, यतिकै भनिएको होइन, मैदान छोडेर भाग्ने होइन। अहिले सुन्नुभयो तपाईँहरूले राजनीतिक दलका पार्टी कम्युनिस्ट पार्टीका विभिन्न घटकका नेताहरूका फरक फरक विचार। यी सबै विषयको बारेमा तत्कालीन नेकपा एमालेमा तत्कालीन नेकपा मालेमा हामीले गम्भीर छलफल गरेका थियौँ। त्यसको मलाई अहिले सम्झना भइरहेको छ। 2042 सालमा 43 सालमा 44 सालमा 45 सालमा 2046 सालमा र त्यसपछि पनि 47, 48, 49 सालमा तत्कालीन नेकपा मालेको चौथो महाधिवेशनमा नेकपा एमालेको पाँचौँ महाधिवेशनमा हामीले थुप्रै यस्ता विषयको बारेमा छलफल गरेका थियौँ। महाधिवेशनमा छलफल गर्यौँ, केन्द्रीय कमिटीमा छलफल गर्यौँ, कार्यकर्ताहरूको माझमा छलफल गर्यौँ, सिद्धान्तको अध्ययन गर्यौँ, मार्क्सवादी नेताहरूले लेखेका रचनाहरू पढ्यौँ, विश्व कम्युनिस्ट आन्दोलनको अध्ययन गर्यौँ, अरू देशहरूले अनेकौँ भूतिहरूको अनेकौँ उकाली ओह्रालीहरूको सामना गरेको कुराको पनि अध्ययन गर्यौँ। नेपाली कम्युनिस्ट आन्दोलनले पनि अनेक उकाली ओह्रालीहरू पार गर्दै एकता र विभाजनको प्रक्रियाहरू पार गर्दै विश्वमा अचम्मका परिवर्तनहरूको अगुवाई गरेका लेनिनको देश सोभियत संघ, माओसेतुङ देश चीन लगायतका समाजवादी मुलुकहरूभित्रका एक एक सन्दर्भहरूको बारेमा हामीले गहन विश्लेषण गर्यौँ। त्यसो हुनाले म अहिले पनि जोड दिन चाहन्छु, हामी बसिरहेको समाज त्यो कस्तो छ त्यसको बारेमा पहिलो बहस गरौँ। यो नेपाली समाजलाई कसरी बुझिरहेका छौँ हामीले,
यो समाजमा बस्ने जनतालाई हामी बुझिरहेका छौँ कसरी, जनताको चेतनालाई कसरी हामीले मूल्याङ्कन गरिरहेका छौँ, भावनालाई कसरी बुझिरहेका छौँ। जनताबाट टाढा राजनीति जान सक्दैन। राजनीति भनेको बौद्धिक विवासको विषय बन्न सक्दैन। यो बौद्धिक बहसको विषय मात्र पनि होइन, यो जीवनको चिरफार हो। तथ्यको उद्घाटन हो र तथ्यबाट सत्यमा पुग्ने कुराको पहिचान हो। 100 वर्षको लामो यात्रा पार गरेका चिनिया कम्युनिस्टहरूले भर्खरै आफ्नो 100 वार्षिकोत्सव मनाउँदाखेरि सी जिनपिङले एउटा भाषण दिनुभएको थियो। त्यो बहुत गहन भाषण छ, किनभने अनेक समाजवादी मुलुकहरू हराएर गए, कम्युनिस्ट पार्टीहरू बिलाएर गए, इतिहासमा गम्भीर महत्वपूर्ण भूमिका खेलेका नेताहरू जनताको विस्मृतिमा पुगे। तर पनि त्यत्रो विशाल जनसङ्ख्या भएको समाजवादी चीन अहिले विश्वका सामु एउटा सफल उदाहरणको रूपमा उभिएको छ। पुँजीवादी व्यवस्था र समाजवादी व्यवस्थाको बिचमा प्रतिस्पर्धा चलिरहेको छ, प्रतिस्पर्धा मात्र होइन प्रतिद्वन्दिता पनि चलिरहेको छ। कुन व्यवस्था उत्कृष्ट हो भन्ने बारेमा बहस चलिरहेको छ। समाजवादको युग सकियो भन्ने, समाजवादको अवसान भयो भन्ने विश्वभरिका पुँजीवादीहरू समाजवादको चम्किरहेको भविष्य देखेर चकित भइरहेका छन्। यो दुईटै व्यवस्था बीचको रहेको भिन्नता के हो? समाजवादले जनतालाई केन्द्रबिन्दुमा राख्दछ, जनताको हित र कल्याणलाई केन्द्रबिन्दुमा राख्दछ, जनताको मुक्तिलाई केन्द्रबिन्दुमा राख्दछ, बसिरहेको समाजको परिवर्तन रूपान्तरणलाई केन्द्रबिन्दुमा राख्दछ। पुँजीवादले मुनाफालाई केन्द्रबिन्दुमा राख्दछ, जनतालाई मालको रूपमा प्रयोग गर्न चाहन्छ, जनतालाई उपभोग्य वस्तुको रूपमा प्रयोग गर्न चाहन्छ। समाजवाद र पुँजीवादमा रहेको भिन्नतालाई पहिले बुझौँ। समाजवादभित्र अनेक खालका दृष्टिकोणहरू कमिसनभित्र छन्, यसैलाई भनिन्छ उग्रवामपन्थी दृष्टिकोण, यहीँभित्र भनिन्छ दक्षिणपन्थी दृष्टिकोण, यहीँभित्र भनिन्छ अलमलमा पदेको दृष्टिकोण, यहीँभित्र भनिन्छ निरन्तर परिष्कार गर्दै निरन्तर विकसित हुँदै गइरहेको दृष्टिकोण। किन सिद्धान्त कहिले पनि गतिहीन हुन सक्दैन। जसरी जीवन गतिशील गतिहीन हुँदैन, जीवन गतिवान हुन्छ, सिद्धान्त पनि परिवर्तनशील हुन्छ। जीवन परिवर्तनशील हुन्छ, जीवनको आधारमा सिद्धान्तले पनि आफ्नो स्वरूप परिवर्तन गर्नुपर्छ। यो जीवन र सिद्धान्तको बारेमा के भनिएको छ थाहा छ? यो सिद्धान्तको रङ भनेको खैरो हुँदो रहेछ, तर व्यवहारको रङ के हुँदो रहेछ भन्दाखेरि हरियो हुँदो रहेछ। यो कुरालाई बुझ्नु पर्यो। मार्क्सवादी नेताहरूले भनेका छन् व्यवहारको रङ जहिले पनि हरियो हुन्छ, सिद्धान्तको जहिले पनि रङ खैरो हुन्छ। सिद्धान्तको कसी के हो? व्यवहार हो। व्यवहारमा बुझ्नुपर्ने कुरा के हो? जनताले हाम्रो भाषा बुझ्छन् कि बुझ्दैनन्? जनताहरूले हामीलाई पत्याउँछन् कि पत्याउँदैनन्? जनताहरू हाम्रो पछि पछि लाग्छन् कि जान लाग्दैनन्? जनताले हामीमाथि विश्वास गर्छन् कि गर्दैनन्? जनता हाम्रो आह्वानमा मर्मभित्र तयार हुन्छन् कि हुँदैनन्? परिवर्तनका ठुल्ठुला ज्वार भाटाहरूमा उनीहरू हुमिन तयार हुन्छन् कि हुँदैनन्? माओसेतुङले भन्नुभएको थियो कि पहाडलाई उल्टाउने र समुद्रलाई छहल पैदा गर्ने त्यो आँटका साथ कम्युनिस्टहरू अगाडि बढ्दाखेरि जनताका साथमा अगाडि बढ्छन् कि बढ्दैन? हो, कर्ण मदन भण्डारीले त्यो मूल कडीलाई समात्नु भयो। जनता मात्र जनता नै इतिहासका निर्माता हुन्। जनता र मात्र जनता नै हाम्रो राजनीतिको केन्द्रबिन्दु हो, जनताको नाडी छामा।
जनताले के भनिरहेका छन् त्यो पनि बुझ। शासकहरूलाई पनि सन्देश हो, सत्तामा बसेका जुनसुकै पार्टीका नेतालाई पनि सन्देश हो। जनताको मन बुझ्न सक्नु भएन भने, भावना बुझ्न सक्नु भएन भने, एक होरो गीत गाउनु भयो भने तपाईँलाई जनताले पत्याउँदैन। गफारीको गफलाई जनताले पत्याउँदैनन्, व्यवहारमा परिणाममा देखिएको कुरालाई मात्रै पत्याउँछन्। त्यस हुनाले कुनै ठाउँमा कम्युनिस्ट पार्टी बुर्जुवा पार्टीबाट पराजित हुँदो रहेछ। जनताको जसले नाडी छामेको छ त्यो ठाउँमा कम्युनिस्ट पार्टीले सबै पार्टीलाई पराजित गर्दो रहेछ। एकचोटिको पराजयले पुग्दो रहेनछ, किनभने सत्ता यस्तो चिज हो जसले दम्भ पैदा गर्दो रहेछ। यो सत्ता मात्रै होइन, तपाईँ म्यानमारको बर्माको कम्युनिस्ट आन्दोलन किन समाप्त भयो, के कारणले थाइल्यान्डमा समाप्त भयो, त्यत्रो हतियारबन्द सङ्घर्ष चलाउने सशस्त्र क्रान्ति गर्ने ती पार्टीहरू कहाँ गए, कहाँ हराए, थाहा छ। भ्रष्टीकरण, भ्रष्टीकरण सत्ताले मात्रै भ्रष्टीकरण ल्याउँदो रहेनछ, बन्दुकले पनि भ्रष्टीकरण ल्याउँदो रहेछ। किसो भ्रष्टीकरण भनेको खालि सत्ताले मात्रै ल्याउँछ, हामीलाई थाहा छैन। तपाईँ आन्दोलन गर्नु पर्यो भने पनि पैसा, सशस्त्र सङ्घर्ष गर्नु पर्यो भने पैसा, अनि त्यो पैसा कमाउनको लागि बाटो हुई अप्नाउनु भयो भने सत्तामा बस्ने वा सडकमा बस्ने जङ्गलमा बस्नेमा केही फरक पर्दैन। जङ्गलमा बस्ने बित्तिकै एकदम महान त्यागी तपस्वी हुँदैन, त्यहीँभित्र पनि भ्रष्टहरू पैदा हुने गर्दछन्। त्यहाँभित्र पनि कारवाही गर्नु पर्दो रहेछ, त्यहाँ पनि शुद्धिकरण गर्नु पर्दो रहेछ, र शुद्धिकरणको अभियान सांस्कृतिक अभियान चलाउनु पर्दो रहेछ। अनि बोल्नुभएका वक्ताहरूको कुरा ध्यान दिनुभएको होला कि यो समाजको प्रभाव पर्दो रहेछ, यो निम्न पुँजीवाद, यो व्यक्तिवाद, यो भ्रष्टता, सत्ताको उन्माद र अहंकार, यसले कम्युनिस्ट र काङ्ग्रेस चिन्दैन, यसले मार्क्सवादी अमार्क्सवादी सिद्धान्त के बोकेको छ त्यसलाई चिन्दो रहेनछ। यो समाजमा रहेका, यो समाजकी त समाजबाट बाहिर जान्छु भन्नु पर्यो, कहाँ भाग्ने, जङ्गलमा भाग्ने, यही समाजमा बस्नु। यो समाजमा विकृति नै विकृतिहरू छन्, तपाईँ कस्तो विचार मान्यताको पक्ष पोषक हुनुहुन्छ, सहीको पक्ष पोषक हुनुहुन्छ भने ती सबै खालका फोहोर मैलाका रूपमा जुध्ने आँट गर्नुपर्छ, गलत चिजबाट जोगिनु पर्दछ। मैले भन्ने गरेको छु, स्कुलमा पढ्ने विद्यार्थीहरू, कलेजमा पढ्ने विद्यार्थीहरू राम्रो सङ्गत गर्नुहोस्, राम्रो मान्छे बन्नुहुन्छ, नराम्रो सङ्गतमा पर्नुहोस्, तपाईँ खत्तम भएर जानुहुन्छ। परिवारको निम्ति पनि बोझ, समाजको निम्ति पनि बोझ, देशको निम्ति पनि बोझ बन्न पुग्नुहुन्छ। त्यस हुनाले तपाईँ आफूलाई कस्तो बनाउन चाहनुहुन्छ, यसको पहिले तपाईँले सङ्कल्प गर्नुहोस्। म इमान्दार बन्न चाहन्छु, म निष्ठावान हुन चाहन्छु, म निस्वार्थी भावनाका साथ अघि बढ्न चाहन्छु, र यी सबै भावनाको निम्ति म कम्युनिस्ट हुन चाहन्छु, म क्रान्तिकारी बन्न चाहन्छु, म पुष्पलालको बाटोमा हिँड्न चाहन्छु। यसको सिङ्गो जीवन सङ्घर्षमा बित्यो। मार्क्सवादी नेताहरू, म पनि पुष्पलालको स्कुलिङबाट आएको मान्छे, 2022 सालमा कक्षा 9 पढ्दाखेरि म प्रगतिशील विचारतर्फ आकर्षित भएको थिएँ, र त्यतिखेर मैले यसपाल राहुल शाङ्करको किताब पढ्दै, भागो नै दुनियाँको बदलो भन्ने किताब पढ्दै म अगाडि बढेको थिएँ। त्यस हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँले पहिले आफूलाई बद्लिनुहोस्, तपाईँ समाजलाई बद्लिन सक्नुहुन्छ। तपाईँ आफूलाई बद्लिन सक्नुभएको छैन भने तपाईँले समाजलाई बदल्न सक्नुहुन्न। जहाँसम्म संसारमा कुनै पनि व्यवस्था आफैमा पर्फेक्ट छैन, यो अनुभव सिद्ध कुरा हो, यो अनुभव सिद्ध कुरा हो। समाजवादी व्यवस्थाका आफ्नै लिमिटेसनहरू हुन्छन्, पनि ख्याल गर्नुहोस्।
एकदलीय व्यवस्थाको आफ्नै लिमिटेसन हुन्छ भने पनि ख्याल गर्नुहोस्, अनि बहुदलीय व्यवस्थाका आफ्नै दुर्बलताहरू हुन्छन् त्यो पनि ख्याल गर्नुहोस्। ती सबै चिजलाई हामीले ठिक वर्ग गर्न सक्नुपर्छ। यो मानव जीवन कस्तो हो भन्दाखेरि निरन्तर सत्यको खोजीमा लागिरहन्छ। यो निरन्तर सत्यको खोजीको निम्ति अध्ययन गर्छ, अनुसन्धान गर्छ, परिस्थितिको विश्लेषण गर्छ, निष्कर्षमा पुग्छ, फेरि नयाँ अनुभव प्राप्त गर्छ, त्यो अनुभव र सिक्दै जान्छ, अनि यसपछि आफ्नो सिद्धान्तलाई पर्फेक्ट बनाउँदै परिष्कृत गर्दै अगाडि बढिरहेको हुन्छ। यस्ता कुराबाट रेस खाएर कहिले पनि मैदान छोडेर भाग्न सकिँदैन। यस अर्थमा यहाँ अहिले हाम्रो धर्मजी धर्मकान्त वास्तुलाजी गाउँ जानु, उहाँलाई बस्नु, धर्मेन्द्र वास्तुलाजी जानु, धर्मेन्द्रजीलाई बस्नुहोस् मैले भन्न खोजेको छु। धर्मेन्द्रजीको अझै कुखुरा वामपन्थी धनधनीमा छ, उग्रवामपन्थी धनधनीमा छ, बन्दुक उठाएर सबितो गर्न सकिन्छ भनेर भन्नुभएको छ। नेपाली समाजमा त्यसको के छ उपाधि? जनताको मन जित्नुहोस्। अहिले तपाईँ अहिले गर्नुपर्ने के कम्युनिस्ट हो हामी, हाम्रो जिम्मेवारी को प्रति छ? जनताप्रति छ। जनताको के छ हालत? महिलाहरू बलात्कृत छन्, महिलाहरूमाथि हिंसा हुने गरेको छ, हत्या गरिन्छ, निर्धारित अपहरण गरिन्छ, बोक्सीको आरोप लगाइन्छ, दलित भनेर भेदभाव गरिन्छ, यातना दिइन्छ। आज मेरो घरमा एकजना सामान्य गरिब किसान महिला आएकी थिइन्, 2 लाख रुपियाँ ऋण लिएकी रहेछन्, उनले 14 लाख रुपियाँ तिरिसकिन्, अर्को 18 लाखको चाहिँ जग्गा त्यो सुदखोरले कब्जा गर्न खोजिरहेको छ, भुतारी रहेकी छिन् न्यायको लागि। यता जान्छन् न्याय पाउँदैनन्, उता जान्छन् न्याय पाउँदैनन्। कम्युनिस्ट पार्टीको सरकार छ, त्यही पनि कोही सुन्दैन, सत्तामा कम्युनिस्टहरू छन् सुन्दैनन्, समाजमा कम्युनिस्ट पार्टी छ कोही सुन्दैनन्, गाउँ गाउँमा पार्टीका संगठन छन् कोही सुन्दैनन्। किन यस्तो भइरहेको छ? के सत्तालाई दोष दिएर मात्रै हुन्छ? सरकारलाई मात्रै दोष दिएर हुन्छ? हाम्रो कर्तव्य के? हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताको कर्तव्य के? हाम्रो पार्टी संगठन जनबलीय संगठनको कर्तव्य के? त्यो विषय लिएर हाम्रो ज्वालामुखी प्रयोग गर्नु उठाउन सकिँदैन? गाउँ गाउँबाट त्यस्ता सुदखोरहरूका विरुद्धमा पहिले जसरी किसान आन्दोलनको कृषिदारको नेतृत्वमा भएको थियो, सामन्तका विरुद्धमा भार जुङ्गा उखेल्ने आन्दोलनदेखि लिएर सुदखोर विरोधी आन्दोलनदेखि लिएर हामी त्यस्तो आन्दोलन उठाउन सकिरहेका छौँ? त्यसो भए प्रश्न हामीले आफूसँग सोध्नु पर्दछ। हामीले आफ्नो कर्तव्य कति पुरा गर्यौँ? जनतासँग कति जोडियौँ? जनताको पीर मार्कालाई कतिको ध्यान दियौँ? जनताको पीडाले हामीलाई कति पोलिरहेको छ? जनताको वेदनाले हामीलाई कति तडपाइरहेको छ? कि हामीले आफूलाई सोध्यौँ? त्यसमा म सबै नेताहरूलाई आफ्नो आफ्नो पार्टीमा रहेका कमी कमजोरीहरू हेर्नका लागि महसुस गर्नका लागि म आभार गर्न चाहन्छु। तब नै त्यो पार्टी जनताको पार्टी हुन सक्दछ, तब नै त्यसले जनताको मनमा विश्वास जित्न सक्दछ। क्रान्तिकारी भाषणले जनताको मन जित्न सकिँदैन, क्रान्तिकारी कामले मात्रै विश्वास जित्न सकिन्छ। कुरा त हामी ठुल्ठुला गर्छौँ, कुरा कुराले सबै त हुने भएको भए मदन भण्डारीले भन्नुहुने थिएन, कुराले चिउरा भिज्दैन। चिउरा भिजाउन त्यो दुधै चाहिन्छ कि दही नै चाहिन्छ? त्यसो हुनाले हामी काम गरौँ, जनताको पीडालाई बुझौँ, र त्यो कामको निम्ति हामी त्यो कामको कसीमा खरो उत्रिन सकेका छौँ कि छैनौँ हामी आत्मसमीक्षा गरौँ। त्यो हाम्रो चिन्तनमा कहाँ छन् समस्या? हाम्रो दृष्टिकोणमा कहाँ छ समस्या? हाम्रा सैद्धान्तिक मान्यतामा कहाँ छन् समस्या? र हाम्रा वैचारिक मान्यतामा कहाँ छन् समस्या? हामी देशको समस्यालाई कति बुझ्न सकेका छौँ? हाम्रा सामु के सङ्कटहरू रहेका छन्? नेपाली समाजलाई रूपान्तरण गर्नको लागि लाग्नु पर्ने कुरा केहरू हुन्? आजको समाजको प्रधानन्त्र विरोध के हो? नेपाल राष्ट्रको अन्तर्विरोध को कोसँग छ? त्यो अन्तर्विरोधलाई कसरी ट्याकल गर्नुपर्ने हो?
त्यसको निम्ति कुन तरिका अवलम्बन गर्नुपर्छ, यी जम्मै कुराको पुरै सङ्गति मिलाउन सक्नु पर्दछ। त्यस हुनाले मैले भने व्यवहारको रङ हरियो हुन्छ, सिद्धान्तको रङ त खैरो हुन्छ, आयो हुँदैन जे बोले पनि भयो। त्यस हुनाले कुरोले हुँदै यस अर्थमा आज एमाले होस् या अरू कुनै पार्टी हो, सबैले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ, आत्मविश्लेषण गर्नुपर्ने बेला आएको छ। किन हामी जनताको मन जित्न सकिरहेका छैन र कसरी हामीले जनताको मन जित्न सक्यौँ, यी दुइटै पाटा छ। कसरी जनताको मन जित्न सक्यौँ ती राम्रा कुराहरू हुन् र किन जनताको मन जित्न सकिरहेका छैनौँ, जनता मन जितेको जनताबाट पनि हामी कसरी टाढिँदै गइरहेका छौँ, जनता किन हामीलाई आलोचना गरिरहेका छन्, किन हामीप्रति गुनासो गरिरहेका छन्, किन हामीलाई कतिपय ठाउँहरूमा घृणा गरिरहेका छन्, कि हामीले आत्मसमीक्षा गर्नु पर्दैन हो। यी सबै कुराको बारेमा आत्मसमीक्षा गर्नु, त्यसो हुनाले हाम्रो सङ्कट हाम्रो बुझाइमा रहेको छ। हाम्रो बुझाइमा सबभन्दा ठुलो सङ्कट रहेको छ, हामी आफू बसेको परिवेशलाई चिनौँ, संसारलाई चिनौँ। त्यसो हुनाले कार्ल मार्क्सले के गर्नु थाहा छ, संसारलाई चिन्न खोज्नु, उहाँले संसारको व्याख्या गर्न खोज्नु, उहाँले संसारका विद्वानहरूले एक एक गरेका अहिलेसम्मका अध्ययन अनुसन्धानहरूको गहन अध्ययन गर्नुभयो उहाँले, र त्यो गहन अध्ययनको आधारमा उहाँले निष्कर्षमा पुग्नुभयो र मार्क्सवादको सिद्धान्तको प्रतिपादन गर्नुभयो। र उहाँले घोषणा गर्नुभयो विश्वका श्रमजीवी जनताहरू एक हौ, उहाँले भन्नुभयो तिम्रा निम्ति गुमाउने जन्जिर बाहेक केही पनि छैन, पाउनलाई संसार छ। कर्पुस्कुलाले त्यही बाटो समात्नुभयो र कम्युनिस्ट घोषणा पत्रको नेपाली पहिलो अनुवाद गर्ने काम उहाँले कम्युनिस्ट पार्टीको घोषणा पत्र प्रकाशित गर्नुभयो, कम्युनिस्ट पार्टीको स्थापना हुने बित्तिकै पहिलो प्रचार पत्र निकाल्नुभयो र उहाँले नेपाली क्रान्तिको बाटो देखाउनु। अरू बाटो नभएका मान्छे, दिशा समात्न नसकेका मान्छेहरू भौतारिन्छन्, जस्तो अँध्यारो रातमा तपाईँलाई टर्चले बाटो देखाउँछ, त्यसै गरी यो विशाल संसारमा अगाडि बढ्नका लागि सिद्धान्तले तपाईँलाई बाटो देखाउँछ। सही सिद्धान्त अवलम्बन गर्नुहोस्, सही बाटोमा अगाडि बढ्न सक्नुहुन्छ। होइन, त्यस्तो भएन भने तपाईँ त्यत्तिकै अँध्यारोमा रुमलिरहनुहुन्छ, गन्तव्यमा पुग्न सक्नुहुन्न, लक्ष्य भेदन गर्न सक्नुहुन्न, तपाईँ सफलता हासिल गर्न सक्नुहुन्न। अहिलेको राजनीतिक समस्या के हो, अहिलेको राजनीतिक समस्या के हो, कि निर्वाचनबाट भागेर हुन्छ, जनताको समर्थन कता छ भने त्यो एउटा थर्मामिटर हो, ब्यारोमिटर हो। त्यसो हुनाले जहाँ जनता छन् त्यहाँ पार्टी हुनै पर्छ। लेनले त्यसो भएको हुनाले 1905 भन्दा तपाईँलाई थाहा छ होला, पछि डुमामा भाग लिने कुराको सन्दर्भ भन्नुभयो, यो बुर्जुवा संसदमा भए पनि यसमा हामीले जानुपर्छ, भाग लिनुपर्छ, जनतासँग जोडिनु पर्दछ, जनताको मन जित्नु पर्दछ, जनताको भनाइ के हो त्यो सुन्नु पर्दछ, जनता कुन भाषा बुझ्छन् त्यो भाषा बोल्नु पर्दछ, जनताले बुझ्दैन बुझ्ने भाषा बोलेका छन् जनताले पत्याउँदै पत्याउँदै, हामी पनि त्यही भाषा बोल्थ्यौँ पहिले, जनवाद जनवाद भन्यो कहाँको जनवाद हो, सबैले बुझ्ने भनेको प्रजातन्त्र प्रजातन्त्र, हामी भन्छौँ जनवाद, कोही बुझ्दै बुझ्दै, हाम्रो सिद्धान्तले भन्छ जनवाद हुनुपर्छ, प्रजातन्त्र भन्नु हुँदैन भने सिद्धान्तले भन्छ, व्यवहारले त्यो भन्छ जनताले बुझ्ने भाषा त प्रजातन्त्र हो, के प्रजातन्त्र, मलाई काङ्ग्रेसले लानेको सबै मान्छेलाई ताने भनेपछि हामीले पनि प्रजातन्त्र शब्दको प्रयोग गर्न थाल्यो, छोडिदियौँ हामीले त्यो, प्रजातन्त्र भनेको राजाको भएको हुनाले प्रजा हुन्छ, प्रजात्व भएको हुनाले प्रजातन्त्र हुन्छ, अङ्ग्रेजी अनुवाद गर्यो डेमोक्रेसी नै हुँदो रहेछ, जेको पनि जनतन्त्र शब्दको प्रयोग त्यतिखेर हाम्रो नेकपा मसालले प्रयोग गर्थ्यो जनतन्त्र, काङ्ग्रेसले प्रयोग गर्थ्यो प्रजातन्त्र, हामी अब सबैभन्दा भिन्न हो देखाउँदा हामी प्रयोग गर्थ्यौँ जनवाद, पछि हाम्रो सिमी बनाले प्रयोग गर्नु थाल्नुभयो लोकतन्त्र। हेर्नुहोस् कस्तो कस्तो शब्द हुँदो रहेछ,
नोडो जनवाद उहाँ लोकतन्त्र भन्नुहुन्थ्यो अनि लोक जनवाद भन्न थाल्नु उहाँले भनेपछि यो शब्दको पनि लडाइँले पनि हैरान पारेको छ शब्दको लडाइँ भन्छ नि कम्युनिस्टहरूको वशमा कसैले सक्दैन शब्दको लडाइँ एउटा एउटा शब्दमा उनीहरू यसरी लड्छन् त्यो शब्द कुनै कुन शब्द उपयुक्त छ भन्ने कुराको कहाँबाट पहिचान गर्ने भन्ने कुराको भ्याउनै पाउँदैन जन यो सबै हामी तपाईँमाथिको प्रश्न तेर्सिएको छ हाम्रो सामुमा एकदम वरिष्ठ पुराना कम्युनिस्टहरूका योद्धाहरू सुनिहाल्नुभयो पुष्पलाल तुलसीलाल जस्ता योद्धाहरूसँग सङ्गत गरेका त्यो पुस्ताका नेताहरू हुनुहुन्छ यतिकै कपालको रङ सेतो भएको भए त्यसो हुनाले अनेकौँ चुनौतीहरूको सामना गर्दै उहाँहरू अहिलेसम्म आउनुभएको छ अरू देशमा कम्युनिस्ट पार्टी हराएर गएको छ नेपालमा कम्युनिस्ट पार्टी जिउँदैछ जनताले अझै पनि कम्युनिस्ट पार्टीको नाम मन पराउँछन् कम्युनिस्ट सिद्धान्तलाई मन पराउँछन् कम्युनिस्टहरू असल हुन्छन् भने ठानिरहेका छन् त्यसलाई हामीले कसरी जोगाउने हो ठुलो चिन्ता तर हामीले बाटो गिरायौँ भने हामी भ्रष्टिकरणमा गयौँ भने बुर्जुवाभन्दा भिन्न भएनौँ भने पैसाको निम्ति स्वार्थको निम्ति निर्लिप्त भयौँ भने सुविधाको निम्ति मरिहत्या गर्न थाल्यौँ भने हाम्रो पनि हबिगत उस्तै हुन्छ यो सरकार चुनावमा भाग लिएर मात्र नै मैले भनिहालेँ जङ्गलमा बस्दा पनि मैले देखेको छु म्यानमारको कम्युनिस्ट पार्टी किन खत्तम भयो भन्दाखेरि ती बन्दुकहरू उठाउनेहरूले पैसा उठाउँदा रहेछ ठेकदारसँग पैसा सुरु गर्दा रहेछ पसलेसँग ठेक पैसा असुल गर्दा रहेछ कर्मचारीसँग पैसा असुल गर्दा रहेछ अनि सबै असुल गरिसकेपछि त्यो व्यापारीले मुनाफा कमाउनै पर्यो अनि त्यो व्यापारीको रक्षा गर्दा रहेछ भनेपछि त कुरो त उही हो सत्तामा बसे पनि उही भयो बन्दुक समातेर जङ्गलमा बसे पनि कुरा उही फरक पर्यो अनि आन्दोलन गर्नु छ आन्दोलन गर्दाखेरि त्यही पैसा चाहियो त्यसो यो पैसाको प्रभावलाई घटाउने कसरी हो अहिलेको यो चुनावले